हेलो एभ्रिवन, दिस इज मी विक्रम। तपाईँलाई सालोम इन्स्ट्रुमेन्टमा स्वागत छ। अनि आज के नयाँ छ भन्दाखेरि चाहिँ म चाहिँ यहाँ पोखराको एउटा चर्चमा आएको छु। अनि यहाँनिर चाहिँ मेरो आउने कारण चाहिँ के छ भन्दाखेरि यहाँनिर कतिपय साउन्ड सिस्टमहरू चेक गर्नुपर्ने, कति इन्स्ट्रुमेन्टहरू चेक गर्नुपर्ने अनि प्रब्लमहरू भइरहेको कारणले गर्दाखेरि मेरो मित्र दानियलले मलाई यहाँ स्पेसल बोलाउनु भएको छ। र म आज लगभग थर्सडे बिहान म 6 बजे हिँडेको थिएँ होला, अनि आइपुगेर खानासाना खाएर यो भिडियो बनाउँदैछु। र अब म ढिला नगरिकन तपाईँलाई यहाँ के साउन्ड सिस्टममा के छ, मिक्सरहरू, त्यसपछि स्पिकरहरू, ड्रमहरू, गिटारहरू आदि कुराहरू देखाउँछु, जो चाहिँ सबै कुराहरू म रिपेयर गर्ने, चेक गर्नेतिर लाग्नेछु। यहाँनिर चाहिँ के छ भनेर म देखाउनुभन्दा अगाडि मेरो प्याकिङ देखाउँछु। चितनबाट यो ब्याग लिएर म आइपुगेको थिएँ। अनि जियोस, सबै मल्टिमिटरहरू यताउति चेक गर्नको लागि अनि सिम्पली काम गर्नको लागि, सोल्डरिङ गर्नको लागि आइटमहरू सबै लिएर आएको छु। स्ट्रिङहरू अनि के छ त्यो झोलाहरूमा, अनि बेसिक टुलहरू मात्रै बोकेर आएको छु। अनि त्यसपछि म तपाईँलाई देखाउँछु। अनि यहाँनिर युज भइरहेको यो मिक्सर चाहिँ यस्तो छ, ए प्लस भन्ने कम्पनीको छ यो मिक्सर चाहिँ। अनि लगभग तपाईँको 8 च्यानलको रहेछ। यहाँनिर एम्प पनि छ स्ट्रेन्जरको, सायद यो 20 एम्प लाग्छ मलाई, जहाँसम्म लाग्छ, मैले त्यति ऊ हेरेको छैन। सलिड स्टेट बेस जस्तो लाग्छ, गिटार एम्प जस्तो त लागेन, त एक्ज्याक्टली मलाई पनि थाहा भएन। त्यसपछि यो ड्रम्सहरू पनि रिपेयर गर्नुपर्नेछ, ड्रम्सको ट्युनिङहरू एकदमै धेरै बिग्रेको अवस्था छ, अनि त्यसलाई यो ड्रमलाई पनि ट्युन गर्नुपर्नेछ। यो सबै पेपरहरू कस्तो कस्तो भएको छ, यसलाई सबैलाई साफ सफा गरेर, अनि भित्र पनि फङ्गस पनि लागेछ, अनि त्यो फङ्गसलाई पनि सफा गर्नुपर्नेछ मलाई लाग्छ। आज यो ड्रमहरू खोलेर राख्ने मात्रै काम हुन्छ, भोलि चाहिँ कसकस पारिन्छ होला। त्यसपछि यहाँ छ एम्प्लिफायर, अनि यसलाई चाहिँ एम्प जसरी युज गर्नुभएको रहेछ, एम्प्लिफायर र त्यो स्पिकर जोडेर। अनि यहाँ छ गिटारहरू, यो गिटारहरू पनि सबै हेर्नुपर्नेछ, इलेक्ट्रिक गिटार, सेमी एकोस्टिक, बेस गिटारहरू छ। अनि गिटारहरूमा यस्तो ट्युनिङ कीहरूको इस्यु छ, एक्सनहरू धेरै हाई छ गिटारको एक्सनहरू, होइन, बेस गिटारहरूको नेक पनि क्र्याक भएर उहाँहरूले आफै जोड्नु भएको रहेछ, वा रिपेयर गराउनु दिनुभएको थियो खोइ। अनि एकदमै धुलो लागेर बसिरहेको अवस्था छ। इलेक्ट्रिक गिटार पनि धेरै समयसम्म सर्भिस नभएर होला, धेरै लामो समयसम्म सर्भिस नभएर होला, पुरै जङ लागेको छ। स्ट्रिङहरू पनि चेन्ज गर्ने बेलाहरू आएछ, यसमा पनि टन्नै काम छ। यसको चाहिँ नेकमा प्रब्लम छ, अनि स्ट्रिङ एक्सन पनि धेरै हाई छ, बजाउनै नमिल्ने गरेर स्ट्रिङ धेरै उठेछ यो गिटारको। यो माइक्रोफोनहरू के कसो छ भनेर हेर्नुपर्नेछ, अनि प्लस यिनीहरूको वायरहरू पनि ठिक छ कि छैन भनेर वायरहरू पनि चेक गर्नुपर्छ होला। त्यहाँ स्पिकर छ, स्पिकरको स्पिकर त हेर्नुपर्छ जस्तो लाग्दैन मलाई। अनि यस्तो छ यहाँनिरको चर्च चाहिँ, जहाँनिर म आएको छु। सो अब धेरै ढिला नगरिकन म ड्रमतिर लाग्छु। सबभन्दा इम्पोर्टेन्ट चाहिँ ड्रम छ, ड्रमलाई हेरिदिनु भनेछ, अनि सुन यहाँ प्रोग्राम हुँदैछ, अनि त्यो प्रोग्रामको लागि इन्स्ट्रुमेन्टहरू प्रपर भएन भने बजाउने मान्छेलाई पनि एउटा मजा आउँदैन, प्लस लाज लाग्दो पनि हुन्छ। ट्युन नभएको गिटारहरू, ट्युन नभएको ड्रमहरू, बिग्रेको माइक्रोफोनहरू, अनि ज्याकबाट साउन्ड प्रब्लम भएर साउन्ड आइरहेको, च्याँ गरेर डिस्टर्ब आइरहेको, ज्याकहरू लिएर प्रोग्राम गर्नु भनेको लाज लाग्दो कुरा हुन्छ। त्यस कारणले हामी जतिजना इन्स्ट्रुमेन्ट बजाउँछौँ, इन्स्ट्रुमेन्टसँग रिलेटेड छौँ, चाहे सिङ्गर होस्,
म्युजिक फिल्डमा जुनसुकै ठाउँमा होस् आफूले युज गर्ने सामान आफूले गर्दै गरेको इन्स्ट्रुमेन्ट इक्विपमेन्ट जेसुकै होस् त्यो चाहिँ हामीले चाहिँ सधैँ प्रपर राख्नुपर्छ स्पेसली जब हामी प्रोग्रामको लागि प्रिपेयर गर्छौँ भने चाहिँ अडियन्सको माझमा पर्फर्म गर्न जानुभन्दा अगाडि चाहिँ हाम्रो सबै इन्स्ट्रुमेन्टहरू हामीले युज गर्ने इक्विपमेन्टहरू चाहिँ एकदमै पर्फेक्ट हुनुपर्छ स्टेजमा गएर धोका दियो भन्ने छुट्टै कुरा हो तर पहिल्यै चेक नगरिकन धोका पाउनु भनेको चाहिँ हाम्रो गल्ती हो ओके अब हामी सोझै लागौँ रिपेयरिङतिर अनि यहाँ मसँग छ एउटा क्याजन म तपाईँलाई देखाउँछु है अनि यो क्याजनमा चाहिँ के इस्यु छ भन्दाखेरि चाहिँ यहाँ यो क्याजनको स्क्रुहरू तपाईँले हेर्दै हुनुहुन्छ नि छेउछेउमा स्क्रु लगाएको म उताको क्यामेरामा तपाईँलाई देखाउँछु यहाँनिर चाहिँ यो क्याजन छ मैले यो देखाउन खोजेको कारण कुरा चाहिँ के भनेपछि यो क्याजन चाहिँ अब यो लोकली बनाएको हो है अनि लोकली बनाएपछि के देखेँ भने यो बजाउने भाग माथिपट्टिको भाग जहाँनिर बज्छ है अनि यो बजाउने भागमा यहाँ दुईवटा स्क्रु देख्नु भएको छ यो मैले निकालिदिएको छु है अनि यहाँनिर पनि मैले दुईवटा निकालिदिएको छु के हो भन्दाखेरि यदि तपाईँसँग क्याजन छ र यसरी नै यहाँ माथिसम्म स्क्रु टाइट गरेर राखेको छ भने तपाईँले यो दुईवटा स्क्रु निकाल्दै हुन्छ किन भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो स्ट्यान्डर्ड लेभलको क्याजन हुनुहुन्छ त्यसमा चाहिँ बजाउनको लागि यो स्क्रुदेखि यहाँ स्क्रुसम्म चाहिँ तपाईँको ग्याप हुन्छ है लगभग कति ग्याप हुन्छ भन्दाखेरि एउटा हातको यति जतिको ग्याप चाहिँ दिएको हुन्छ क्या बजाउनलाई स्क्रुमा हात ठोकेर नदुखोस् भनेर अनि टोनको लागि चाहिँ दिएको हुन्छ त यो हाम्रो लोकल पाराले बनाएको क्याजनमा के हुन्छ नि कार्पेन्टरहरूले बनाउँदाखेरि यो नोटिस गर्दैन किनभने यो त इन्स्ट्रुमेन्ट हो यो भाँडा बनाउन लागेको होइन उनीहरूलाई चाहिँ के हुन्छ बज्ने मात्रै भएपछि पुग्यो र उनीहरूलाई इन्स्ट्रुमेन्टको आइडिया नभएको कारणले गर्दा उनीहरूले यो एक्स्ट्रा स्क्रु लगाउने काम गरेर हुन्छ जबकि तपाईँले राम्रो खालको क्याजनमा हेर्नुभयो भने एक्स्ट्रा स्क्रुहरू त्यस्तो धेरै स्क्रु लगाउने काम भएको नै यहाँ चारवटा स्क्रुहरू हुन्छ होइन चार पाँचवटा जति अनि यहाँ पनि थोरै स्क्रु हुन्छ कसैको राम्रो तलको भागमा खुट्टाको भागमा कसैको राम्रो म भन्छु तर धेरै स्क्रु हालेर क्याजन राम्रो बज्ने भन्ने हुँदैन अनि तपाईँकोमा त्यस्तै इस्यु छ अनि तपाईँलाई टोन तपाईँलाई अलिकति साउन्ड कसो कसो भएको जस्तो फिल भइरहेको छ भनेपछि तपाईँले यो चिन्तै नमानिकन यो दुइटा निकालिदिनु यसले यो निकालिदिएर तपाईँको क्याजन भाँचिने अथवा केही बिगार हुने हुँदैन तर तपाईँले साउन्ड राम्रो हुन्छ अनि यदि कसैको यो स्क्रु कसेको छ बजाउँदाखेरि माथिपट्टिको स्नेयरको एउटा मलाई त्यसलाई रिङ साउन्ड भनौँ न रिङ साउन्ड हुन्छ नि त्यो प्रड्युस गर्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने चाहिँ यसलाई लुज गरेर यसलाई लुज गर्नुभयो भने यसरी ट्याक्क हान्दाखेरि रिङ साउन्ड आउँछ क्या अनि मिठो हुन्छ त राम्रो प्लेयरहरूले त्यस्तै नै गर्छन् र म आफैले क्याजन बनाउने र बजाउने पनि भएको भएर मैले तपाईँलाई सचस्स भनिहालेँ यहाँ हेर्नु है यो जति पनि यो सेतो सेतो छ नि यो भनेको चाहिँ के भन्छ यो प्लाईको हो अनि यो चाहिँ त्यो फङ्गस निस्केको चिसो भएर है त्यसै कारणले बेला बेलामा तपाईँको ड्रम सेटहरूलाई चाहिँ तपाईँले के गर्नु भन्दाखेरि चाहिँ यसरी खोलेर भित्र सफा गरेर घाममा सुकाइदिनु किनभने मोइस्चरले नमी हावामा भएको नमीले गर्दाखेरि यसरी जङ लाग्ने यसरी जङ लागेर अनि पुरै त्यो प्लाई जान्छ अनि साउन्ड पनि कस्तो कस्तो आउँछ त्यसै कारणले घाममा सुकाइदिने अनि सफा गर्ने है त चाहिँ गरिरहनुपर्छ यसमा सबै ठाउँमा त्यस्तै भए यहाँ पनि त्यस्तै भए यहाँ हेर्नु सब यो सब एरियामा फङ्गस ला हेर्नुभयो भर्खरै मैले यो साइड बेसलाई खोलेँ अनि खोलिसकेपछि मैले यहाँनिर पाल देखेँ यो हेर्दै हुनुहुन्छ यो पाल
यो चाहिँ धमिराले खाएको पल्ट रहेछ अनि धमिराले यो ड्रमलाई खाइसकेको भएर ऊ हेर्नु यसले धुलो पनि निकालिदिएको छ ए यो ड्रमलाई यसले खाएर खत्तम बनाइसकेको छ यो सबै प्लाईको धुलो धमिराले खाएको घाममा सुकाउनलाई मैले ड्रम सेटहरूलाई राखिदिएको छु अनि यो मैले अघि भन्दै गरेको के अरे यसलाई चाहिँ एकदमै धेरै धमिराले खाएछ अनि यहाँनिर धुलो टकटकाएपछि यहाँ छ धुलो यो सबै ड्रमको धुलो सबै खाइदियो जस यो क्याजनलाई पनि मैले राख्दैछु अब म तल गिटार बनाउनेतिर लाग्नेछु यो समय चाहिँ हामी यो गिटार हेर्न जाँदैछौँ यो पनि बनाइदिनु भनेर भन्नुभएको थियो अब यसमा यसमा चाहिँ स्ट्रिङ हाइट एकदमै धेरै उठेछ म तपाईँलाई नजिकबाट देखाउँछु यसको स्ट्रिङ हाइटको स्थिति ओके सो यो समय चाहिँ यसको स्ट्रिङ हाइट म देखाउँदैछु यसको स्ट्रिङ हाइट अति धेरै माथि उठेछ यो यसलाई बेलामा सर्भिस नगरेको भएर हो यो अति नै माथि छ गिटार चाहिँ चा तातोमा र चिसोमा दुइटै परिस्थितिमा यसको पोजिसनहरू चेन्ज भइरहने भएको स्पेसली नेकको विषयमा चेन्ज भइरहने भएको कारणले गर्दाखेरि धेरैचोटि हामीले ट्रस रड चाहिँ एडजस्ट गरिरहनु पर्ने नै हुन्छ अनि बेला बेलामा तपाईँले आफ्नो नेकको पोजिसन चेक गरिरहनु अब गर्मी बढ्दै गइसकेपछि अहिले अहिलेको समयमा समर सिजनहरूमा चाहिँ नेक चाहिँ त्यो ट्रस रडको भित्रपट्टिको भाग कसेपछि यो माथि उठिरहन्छ क्या धेरैचोटि अनि स्ट्रिङ बसको प्रब्लमहरू आउँछ अनि कसै कसैमा ट्रस रड नकसेको भएर चाहिँ स्ट्रिङले तानेर धेरै स्ट्रिङमा ग्याप पनि आउँछ त्यसै कारणले यो मौसम चेन्ज भए अनुसारले गिटारको नेकको पोजिसन पनि चेन्ज हुन्छ त्यस कारणले त्यो एडजस्ट गराइरहनु पर्छ नि तपाईँकै नजिकै कतै रिपेयरिङ पसल छ भने पनि यसो नेकलाई एडजस्ट गरिदिनु न स्ट्रिङ हाइट भनेर तपाईँले देखाउन सक्नुहुन्छ अनि यो गिटारमा पनि अब वर्कसपमै लिएर गएर गर्ने परिस्थिति नभएको भएर यहाँ जे गर्न सकिन्छ ट्रसरले नै मैले एडजस्ट गर्ने कोसिस गर्दैछु त्यसपछि म यसमा स्ट्रिङहरू हालेर अनि यसको यो ब्रिजको हाइट पनि मिलाउँछु अनि तपाईँ र मैले नबिर्सिनुपर्ने कुरा चाहिँ के भनेपछि गिटारलाई सबैभन्दा सेफली राख्न चाहनुहुन्छ भने त्यसको लागि बेस्ट भनेको तपाईँले त्यसलाई कभरमा सेफली राख्नुपर्छ है अब यसको फ्रेटहरूमा फ्रेट ओइल हालेर यसलाई राम्रोसित सफा गर्न नपाए पनि फ्रेट ओइल चाहिँ थोरै लगाइदिन्छु अनि म स्ट्रिङतिर जान्छु कहिलेकाहीँ तपाईँको गिटारमा त्यो पिकअपहरूले राम्रोसित काम गरेन भनेर हामी भनिरहन्छौँ होइन जस्तो म देखाइदिइहाल्छु जस्तो पिकअपहरूले राम्रोसित काम गरेन अनि के गिटारमा साउन्डै आएन के भयो तलपट्टिको साउन्ड आइरहेको छैन माथिपट्टिको साउन्ड आयो भनेर के प्रब्लमहरू चाहिँ मान्छेहरूले भनिरहेको हुन्छ तपाईँले गुनासो पोखी पनि रहनु भएको हुन्छ के भयो मेरो गिटारमा भनेर अनि त्यस्तो अवस्थामा के हुन्छ नि तपाईँको यो सेडल हुन्छ नि कहिलेकाहीँ त्यो तपाईँले तार निकालेर अनि तार नयाँ तार हाल्नुहुन्छ नि नयाँ तार अनि नयाँ तार हाल्दाखेरि चाहिँ तपाईँले यो सेडललाई हल्लाइदिनु भयो भने चाहिँ यसको सेडलको मुनि म तपाईँलाई देखाइदिन्छु यहाँ र सेडलको मुनि यहाँ भित्र चाहिँ पिएसओ भन्ने हुन्छ पिएसओ त्यो चाहिँ के हुन्छ नि तपाईँको यो जब सेडल यसरी बस्छ नि तपाईँलाई देखाइदिउँ यसरी बस्दाखेरि यो सही तरिकाले बसेन अनि गर्भ डिसब्यालेन्स भयो यसमा अथवा कतै चेप्पिने कतै राम्रोसित बस्ने कतै राम्रोसित बसेन भने पनि त्यो प्रब्लमहरू आउँछ अथवा तपाईँको सेडल एकदमै टाइट छ यसरी निस्किँदैन हातले होइन एकदमै धेरै टाइट भएको भएर पनि कहिलेकाहीँ के हुन्छ नि त्यो इस्यु आउनसक्छ त्यस्तो हुँदा चाहिँ तपाईँले सेडललाई हल्का घोटेर
यसरी राखेर कुनै कुरामा हल्का घोटेर अनि एकदमै टाइट होइन एकदमै मजाले फिट हुने तर साह्रै लुज पनि होइन है त्यो गरेर तपाईँले राख्नुभयो भने पनि तपाईँको प्रब्लम चाहिँ सल्भ हुन सक्छ हाइट हेर्दाखेरि जहिले पनि म एउटा मात्रै तार हालेर हेरिरहेको हुन्छु किनभने यदि बाइचान्स माथिको तार होस् होइन सजिलो त माथिको नै हुन्छ तलको तारमा त मैले गर्दिनँ त तार एउटा मात्रै तार हालेर नेकलाई एडजस्ट गरेर अनि स्ट्रिङ हाइट हेरिसकेपछि अनि बल्ल चाहिँ ब्रिजको काम चाहिँ म गर्छु किनभने सबै तार हाल निकाल झिझो लाग्दो हुन्छ कति व्यवस्थामा चुट्छ पनि अनि तपाईँले पनि गर्नु घरमा यदि गर्नुहुन्छ भनेपछि यो सिस्टम चाहिँ एकदमै तपाईँलाई सजिलो हुन्छ यो चाहिँ मेरो पर्सनल तरिका हो गर्ने कसैको फरक हुनसक्छ कोही यसमा सहमत नहुन पनि सक्छन् त्यो चाहिँ तपाईँको कुरा हो ट्रसोट एडजस्टमेन्ट गरिसकेपछि लगभग लगभग स्ट्रिङ हाइट चाहिँ अलिकति ब्यालेन्समै आए जस्तो मलाई लाग्छ अनि ठिकै छ गिटारमा तार हालिसकेको छु मैले तर तलको यो एक नम्बरको तार हालेन किनभने यो ट्युनिङ की यहाँ तपाईँ हेर्दै हुनुहुन्छ यो ट्युनिङ की चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ साथै यो माथिको यो डी पनि भनौँ न डी स्ट्रिङको ट्युनिङ की पनि गएको छ त्यो पनि चेन्ज गर्नुपर्छ अनि यस्तो खाले ट्युनिङ की भन्दा पनि तपाईँले फुल सिल खाले ट्युनिङ की हुन्छ नि हो त्यो युज गर्दाखेरि बेटर हुन्छ क्या यो ट्युनिङ कीहरू पनि यसमा पनि ग्रेड हुन्छ अनि त्यो ग्रेड अनुसार कस्तो क्वालिटीको वा कुन ग्रेडको तपाईँ बाटा परेछ त्यो अनुसार हो तपाईँ यो ठिकै हो यसभन्दा त यो राम्रो हो तर पनि त्यो फुल सिल भएकोवाला चाहिँ मलाई चाहिँ त्यो ठिक लाग्छ त्यो कम्तीमा पनि तपाईँको 3-4 वर्ष जान्छ यदि राम्रोसित चलाइरह्यो भने त्यसमा पनि अहिले धेरै भेरिएन्टहरू आएछ के हो कसैमा यो फुल मेटल हुन्छ कसैमा यो प्लास्टिक हुन्छ के हो के कुनैमा एल्युमिनियमको कभर हुन्छ कसैमा प्लास्टिकको पनि आएछ यस्तो खाले मेटल नभइकन तर त्यो राम्रो चाहिँ हेरेर लिनुपर्छ अब पसलवालालाई पनि भन्नुपर्छ कुन चाहिँ राम्रो छ त्यही देऊ भनेर अनि सिङ्गल पिस किन्नुभन्दा पनि सेटै किन्दाखेरि सस्तो पर्ने भएको कारणले गर्दा तपाईँले सेटै किनेको बेस्ट र अब एउटा जान्छ अनि पछि फेर्नै पर्छ जसरी भए पनि त्यसभन्दा बेस्ट त तपाईँले सेटै किनेर राख्नुहोस् गिटारमा आफूसँग गइहाल्यो भने तपाईँले एउटा चेन्ज गर्नु किनभने सेट किन्दाखेरि डिस्काउन्ट गर्न मिल्छ एउटा सिङ्गल पिस किन्दा कसैले डिस्काउन्ट गर्दैन तर पैसाको मुख हेरेर पछि चेन्ज गरौँला भन्नुभन्दा पनि कुन ठाउँमा गएर धोका दिन्छ ट्युनिङ कीहरूले त्यही भएर तपाईँले एउटा ट्युनिङ कीमा इस्यु आएछ भने विचार गर्नुहोस् कि अब अरूमा पनि आउने सम्भावना हुन्छ किनभने यो सँगै कम्पनीले फिट गरेर पठाएको हो र त्यसमा एउटामा इस्यु आइरहेछ भनेपछि अब बिस्तारै सबैमा इस्यु आउँछ है भन्न सकिन्छ अब त्यो हिन्ट हो म चाहिँ त्यसरी बुझ्छु त्यही हो अब यसको यो चाहिँ म अब किनेर ल्याउनु पर्ने नै हुन्छ किनभने मैले चितवनबाट बोकेरै आएको छैन ट्युनिङ कीहरू नत्र यहाँ फिट गरिदिन्थेँ अब यहाँ खैरिनी टारबाट अब उता के अरे तपाईँको पोखरा गएर अनि त्यो के सामान चाहिन्छ आज गिटारहरूमा त्यो सबै किनेर लिएर आएर भोलि फाइनल फिट गरिदिनु पर्ला नेक्स्ट रिपेयर गर्नुपर्ने भनेको यो हाम्रो फेन्डर कपी दाजुको हो अब ओरिजिनल फेन्डर त होइन यो कपी नै हो अब यसैको उपचार गर्नुपर्ने छ अब मलाई लाग्छ मैले धेरैलाई भनेको र भन्दा वाक्क भएको कुरा पनि के हो नि तपाईँले इलेक्ट्रिक गिटार हुन्छ नि हाम्रो इलेक्ट्रिक गिटार हो इलेक्ट्रिक गिटारलाई चाहिँ तपाईँले केयर गरेर राख्नुपर्छ एकदम सेन्सिटिभ हुन्छ एकोस्टिक गिटार पनि सेन्सिटिभ हुन्छ तर इलेक्ट्रिक गिटारमा इलेक्ट्रोनिक्स पार्टहरू अनि हार्डवेयरहरू धेरै हुने भएकोले यसलाई चाहिँ तपाईँको चिसोले सबैभन्दा बढी मार पार्छ तातो चिसोले त दुइटैले पार्ने भयो तर यसलाई चाहिँ तपाईँले कभरमा नराखिकन ओपन राख्दै गर्दाखेरि यसरी तपाईँको ब्रिजहरू खिया लाग्ने यो के अरे पिकअप सेलेक्टरहरू
पट अनि ज्याक होल्डरहरु है अनि कति ठोकहरु के तपाईको यहाँ हार्डवेयरहरुमा पनि तपाईको धेरै धेरै जसो तपाईको जंग लागिरा हुन्छ के अनि त्यसैले सफा गर निकालन कति व्यवस्थामा यो सानसानो तपाई पॉइंट देख्दै हुनुहुन्छ है मोटाको क्यामेरामा देखाउँछु यो भाग यो यो ओ यो भाग यसले तपाईको सेडल माथि तल गर्ने हो अनि तपाईले केयर गर्नु भएन राम्रोसित राख्नु भएन भनेपछि यो भाग खिया लागेर जान्छ के अनि खिया लागिसकेपछि यो तपाईको युजलेस हुन्छ अनि नयाँ फेर्दाखेरि यो तपाईको सितिमिति पाउँदैन पनि त्यही भएर गाह्रो छ अब यसमा पनि मलाई लाग्छ एडजस्ट हुँदैन होला लास्टै जंगलाएर बसेछ गाह्रो छ हो मिस्त्रीलाई जनताले बिगारेको सामान बनाउँदा गाह्रो छ अब यसको स्प्रिङ खोल्नतिर मन लाग्छ अनि स्प्रिङको यहाँनिर पनि तपाईको लास्टै खिया लागेछ भोलि खिया सफा गर्ने उ लिक्विड पनि मगाछु मैले यहाँ चर्चको मान्छेहरूलाई अनि लिक्विड आइसक्यो भने यसलाई अझ राम्रोसित सफा गर्छु अब चाहिँ खोल्नतिर लाग्नु पर्यो अनि अहिले फेरि एक अहिले 12 गति भइसक्यो अब 1 बजेतिर फेरि उता पोखरा पनि जानु छ आज काम काम गर्ने मान्छेलाई खाजा पनि आइपुग्यो अनि खाजा चाहिँ छ हाम्रो कुका कोला अब यहाँ चाहिँ छ स्पेशल चाउमिन पनि लै लै चियर्स रे अनि मैं आउनु के रे मिलेर खाम अघि भर्खरै भात खाको अहिले सबभन्दा पहिला चाहिँ कोक दबाई दिहालौँ न मिस्त्रीको दाँत पनि खतरा हुन्छ क्या दाँतले पनि काम गर्नुपर्छ त्यही भएर हाम्रो दाँत एकदम बलियो छन् रे चियर्स मजा आ गया काम गर्दै खानु पर्ला कुन जमानादेखि गिटारको यो ब्याक प्यानल नखोलेको होला यहाँ साङ्लेले पनि डान्स दिइरहेको थियो निस्की साङ्ले भाइ यस्तो हालत छ अब तार निकाल्नुपर्छ बल्ल गिटारको ब्याक प्यानल खोलेर तार निकाल्नु भयो भने छिट्टो हुन्छ कति व्यवस्थामा मान्छेहरूलाई आफ्नो तार फाल्न चाहिँ साह्रै माया लाग्छ अनि त्यस्तो अवस्थामा मैले एकदम ब्रान्डेड महँगो तार हालेको थिएँ अथवा तार ठिकै त छ त्यस्तो साह्रो फोहोर भएन ए मतलब त्यति साह्रो खराब भात जस्तो लाग्दैन भन्ने जस्तो लाग्छ भने अब तपाईँ कतिजनालाई थाहा छ होला स्ट्रिङ हामीले गिटारको स्ट्रिङहरूलाई पानीमा उमालेर पनि प्रयोग गर्न मिल्छ स्पेसली बेस गिटारहरूका स्ट्रिङहरू होइन त्यसलाई भगभक्तै उमाल्ने अनि उमालिसकेपछि तपाईँले त्यसलाई निकालेर अनि कुनै कटनको कपडाले अथवा कुनै पानी सोस्ने कपडाले सट्ट एउटा एउटा तारलाई सैट सैट पुछ्ने एउटा एउटा तारलाई गोलो गोलो पारेर होइन यसरी गोलो गोलो पारेर मुठै चाहिँ नपार्नुहोस् मुठा नै हालेपछि अलिक झाउ हुन्छ एउटा एउटा इन्डिभिजुअली एउटा एउटा तारलाई मुठा पारेर टक्क राखिदिने अनि भगभक्ति उमाल्ने उमालेर निकाल्ने निकालिसकेपछि अलिक तातो तातोमै सट्टो कपडामा राखेर स्वाइट स्वाइट तारलाई पुस्दिने त्यसरी पनि तपाईँले अझै एकपटक प्रयोग गर्न मिल्छ तारलाई खडेरी लगाएको बेलामा विशेष गरी पैसा नभए बेलामा पनि गर्न सकिन्छ गर्नुहोस् है